भनेको सहयोग हो, धेरै थोरै भन्ने हुँदैन हैन, खुशी मनले सहयोगी हातहरू अघि बढाउँदै जाऊ। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। आजको मेरो भिडियो चाहिँ अरू दिनको भन्दाखेरि अलिकति भनौँ न फरक किसिमको हुन्छ, किनभने आज म त्यो धेरै अरू बेला जस्तो हाहा हिहि हुहु गरेर हिँड्दिनँ। अब अहिलेको खबर चाहिँ तपाईँहरू सबैलाई थाहा छ होला होइन, अहिले चाहिँ आजभोलि चाहिँ युट्युब टिकटक फेसबुकतिर चाहिँ सबैतिर चाहिँ राणा सरकारको न्युजहरू चाहिँ ओभर चलिरहेको छ होइन। ऊ अहिले एकदमै बिरामी छ नि त, नदेखिकन कसैको बारेमा बोली पनि हाल्नु हुँदैन होइन। अब म त त्यहाँ पुगेको छुइनँ होइन, अब त्यहाँ पुगेपछि मात्रै थाहा हुन्छ नि त के हो कुरा, खास कुरा चाहिँ के हो। तर बिरामी चाहिँ ओभरै बिरामी छ, उसको जुन पोस्टहरू छ त्यो हेरेर पनि थाहा हुन्छ होइन। धेरै मान्छेहरूले चाहिँ होइन देश विदेशबाट पनि धेरै सहयोग गरिदिनु भएको रहेछ, त्यो देखेर मलाई एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद जसले पनि राणा सरकारलाई होइन मनदेखि सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मैले पनि खासै धेरै त सहयोग गर्न सक्दिनँ, त्यही भएर चाहिँ दादा यहाँ धरानको दाईहरूसँग मिलेर अनि दाईहरूले अनि मैले गरेर चाहिँ होइन केही अब अलिकति त्यो थपथाप गरेर चाहिँ मैले पनि सहयोग गर्ने सोचेँ होइन। अब धेरै सकिँदैन, हाम्रो धरानको दाईहरूले पनि होइन मैले भन्ने बित्तिकै एक एक बोलीमा पनि सहयोग गरिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आफूले जति सकिन्छ त्यति नै दिनु त्यो ठुलो कुरा हो क्या, सहयोग गर्नु नै ठुलो कुरा हो। त्यो भनेको सहयोग हो, धेरै थोरै भन्ने हुँदैन होइन, खुसी मनले सहयोगी हातहरू अघि बढाउँदै जाऊ। यस्तै गरी मलाई चाहिँ होइन म सिधा कुरा भनिदिन्छु, म अरू बेला पनि है यसरी नै म पेटङ पुटुङ बोलेर हिँड्ने मान्छे होइन। हजुरहरूलाई पनि थाहा छ मेरो अगाडिदेखि ब्लगहरू भिडियोहरू हेर्नुभएको छ भने तपाईँहरूलाई थाहा छ म यसरी नै बोल्छु। अब त्यो थाहा छ, अब उसलाई अब त्यस्तो परेको छ होइन, ऊ बिरामी छ, अब नराम्रो त मलाई पनि लाग्छ नि त। अब साथी हो, साथी बिरामी भएको छ होइन, अब बिरामी भएको छ नराम्रो लाग्यो भन्नेमा मैले बाटोतिर रुँदै हिँडेर देखाएर त हुँदैन होइन। त्यो रुँदै हिँड्नु भन्दाखेरि चाहिँ बरु होइन मेरो जुन तरिका छ म जसरी चल्छु त्यही तरिकाबाट चाहिँ होइन मैले पनि उसलाई सहयोग गर्ने सोचेँ, त्यही भएर चाहिँ आज मैले यो भिडियो लिएर आएँ होइन। अब अहिले चाहिँ धेरै टिकटकरहरूले चाहिँ होइन एकदमै धेरै सपोर्ट गर्नुभएको छ उसको लागि होइन, अब भनौँ चन्दाहरू उठाएर उसको भिडियोहरूमा सहयोगहरू एकदमै धेरै माग्नु भएको छ, धेरैजनाले साथ सपोर्ट र सहयोग पनि दिनुभएको छ। त्यही भएर आज चाहिँ म पनि यहाँ धरानमा भएकोले गर्दाखेरि म पनि उसलाई भेट्न जाँदैछु, त्यहाँ गएर चाहिँ उसको अवस्था हेरौँ। अब आज म पनि भेट्नु गइसकेपछि मात्र अब मलाई पनि त्यहाँको अवस्था थाहा हुन्छ। तर यो जति पनि पोस्टहरू हेरे अनुसार चाहिँ होइन पहिलाको अवस्था भन्दा चाहिँ अहिले उसको अवस्था चाहिँ एकदमै राम्रो छ है। अब आइसियुमा राखेको थियो भनेको थियो अस्तितिर, अनि आइसियुमा त हामीले भेट्न मिल्दैन, त्यही भएर अहिले चाहिँ सिसियु कि खै के जातिमा चाहिँ होइन त्यहाँनिर सारेको छ, त्यहाँनिर त हामीले पनि भेट्न मिल्छ नि त। अनि त्यही भएर चाहिँ आज हामी जाँदैछौँ, अब हेरौँ भेट्नु मिल्यो भने हामी भेटेर तपाईँहरूलाई देखाउनेछौँ। त्यहाँ भर्खरै भित्र आइसियु खै के हो जे भए पनि त्यहाँभित्र चाहिँ मैले त्यहाँको गार्डलाई सोधेको थिएँ होइन, अहिले चाहिँ सफा गर्दैछ अरे, एकछिनपछि चाहिँ भेट्न मिल्छ अरे, जे होस् भेट्न पाइने भयो। अब अहिले चाहिँ अब त्यहाँनिर एकछिन म त्यहाँ पर्खिनु पर्ने हुन्छ होइन, अब यहाँनिर हल्का जुस र फलफुल पानी छ, उसले त खानु मिल्दैन होला बिरामीले, तर भने कुरुवालाई त अलिकति हकै हदसम्म चाहिँ हेल्प हुन्छ। त्यो भित्र आइसियुमा के केमा छ होला भनेर हामीले चाहिँ त्यहाँ बोर्डमा नाम देखेर क्या पर्खेर बसेका थियौँ, तर ठिक्क भने अहिले चाहिँ हाम्रो अनुको चाहिँ अङ्कल भेट हुनुभएको थियो यहाँ भर्खरै, अनि उहाँ चाहिँ एउटा साथी लिन जानुभएको छ। अब उहाँहरूसँग चाहिँ यता तल सारिसकेको छ अरे क्या बिरामीलाई, अब हामी चाहिँ उहाँहरूसँगै त्यहाँ तल हेर्न जान्छौँ। यतिखेर चाहिँ म भित्र आइसकेको थिएँ अनि म उसँग केही कुराहरू गर्दै थिएँ, यस्तो अवस्था देखिदेखि मलाई खासै कुराहरू पनि गर्नु मन लागेन। अनि जुन यो घाँटीमा चाहिँ यहाँ चाहिँ होइन डक्टरहरूले चाहिँ यसबाट चाहिँ दबाई दिनुहुन्थ्यो अरे उसैले भनेको मलाई चाहिँ, मलाई यो देख्दा अब डर पनि लागिरहेको थियो होइन। अनि यतिखेर चाहिँ उसलाई चाहिँ अब भोक लाग्यो भन्दै थियो, बिचरा बिरामी हुँदाखेरि मुख पनि नमिठो हुन्छ नि त, अनि भोक लाग्ने भन्दै थियो। अब डक्टरको सल्लाह बिना त अब हामीले जे पाए त्यो दिन पनि मिल्दैन नि त। अनि उहाँ हजुरआमा चाहिँ सायद उसको आफ्नै मान्छे होला होइन, उहाँ उसको हजुरआमा पनि हुनसक्छ, आई डोन्ट नो। एकदमै स्विट हजुरआमा हुनुहुन्थ्यो होइन, एकदमै माया गर्नुहुँदो रहेछ मलाई यो हजुरआमा देखेर चाहिँ कस्तो भनेको, हाम्रो बोजूको पनि अब्बर याद आयो होइन, सायद बोजू चाहिँ घर जानु लाग्नु भएको थियो, अनि बस्नु राम्ररी बस्नु म फेरि आउँछु खानाहरू खानु टाइममा भनेर चाहिँ अनुलाई भन्दै हुनुहुन्थ्यो। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ अब अनुलाई चाहिँ अलिकति जिउ ठाडो पार्ने भन्दै थियो, अनि हामीले चाहिँ मिलेर उसलाई चाहिँ अब ढाड सिधा बनाइदिउँ होइन, उसलाई सजिलो हुन्छ नि त, अब बिरामीलाई कम्फर्टेबल तरिकाले बस्दाखेरि मात्र सजिलो हुन्छ नि त, नभए उसलाई यत्तिकै त कति झिझार लागिरह हुन्छ होइन। जे होस् पहिलाको भन्दा अवस्थाहरू चाहिँ अहिले एकदमै ठिक छ है, सधैँ खुसी देखिरहने मान्छे चाहिँ होइन एक्कासी यस्तो अवस्थामा देख्दा चाहिँ अब्बरै नराम्रो लाग्दो रहेछ क्या, आमा कसो मलाई अब्बरै नराम्रो लागिरहेको थियो। यतिखेर सबैजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ होइन सपोर्ट गरिदिइरहनु भएको छ है, कसैले चाहिँ आर्थिक रूपमा मात्र नभएर होइन अरूले चाहिँ भिडियोको मार्फत पनि सपोर्ट गरिदिनु भएको छ, धेरै खुसी लाग्यो। अहिले चाहिँ मैले भर्खरै राणा सरकारलाई भित्र भेटेर आएँ होइन, त्यो मैले तपाईँहरूलाई भिडियोमा देखाइहालेँ होइन, तर भित्र गइसकेपछि चाहिँ क्या उसको अगाडि त्यति धेरै मलाई बोल्ने हिम्मत पनि भएन। अब हुन्छ नि म त त्यस्तो ह्याप्पी खुसी अवस्थामा होइन सबै
सबैलाई हँसाउने तरिकामा मात्र देखिरहेको एकासी त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ उपरै नराम्रो लाग्यो क्या. अब अहिले जे जस्तो अवस्था भए पनि होइन, अब छिटै निको होस् जे होस् पुरानो अवस्था भन्दा चाहिँ अहिले चाहिँ एकदमै धेरै राम्रो अवस्थामा आइपुगेको छ होइन. अब सायद चाँडै नै उसको डिस्चार्ज पनि हुन्छ होला. आज जे जस्तो अवस्थामा भए पनि तपाईँहरूले यति धेरै माया साथ सपोर्ट दिएर उपचार खर्चमा चाहिँ सहयोग गरिदिनु भएको छ. तपाईँहरूकै माया र साथ सपोर्टले गर्दाखेरि चाहिँ ऊ चाहिँ पहिलाको अवस्था भन्दा अहिले चाहिँ एकदमै राम्रो अवस्थामा आइपुगेको छ. मलाई चाहिँ एकदमै धेरै कुरा गर्नु मन थियो उसँग, तर भने उसको अवस्था देखेर मलाई कुरा गर्न सकिनँ क्या. अब उसलाई पनि एकदमै अब गाह्रो भइरहेको होइन. अब त्यसमा मैले गएर फेरि बोलेको बोले गर्नु पनि भएन नि त. बिरामीहरूलाई चाहिँ यत्तिकै पनि कस्तो झिझार लागिरहन्छ, वाक्क दिक्क लागिरहन्छ. त्यही माथि अर्काले झ्याउ झ्याउ बोल्दै भने उपरदिक्क लाग्छ है. बोल म कस्तो बोल्छु त्यो त तपाईँहरूलाई पनि राम्रोसँग थाहा छ. म त हजुर थ्याङ्क यू आमामा कस्तो हौ आमा मान्छे किन अवस्थामा बोलिरहेको छ. बिगान गर्दै चुप्पा पनि दिन्छ हौ हिजो हुन्छ. अब म त सधैँ पनि यसरी नै बोलिरहेको हुन्छु होइन. तपाईँहरूलाई म कस्तो बोल्छु त्यो पनि राम्रो थाहा छ. मलाई त्यो नक्कल पारेर नभएको कुरा भन्न पनि आउँदैन. मैले जे देखेँ मैले त्यही भनिदिएँ ड्याम्मै पारेर होइन. अब राणा सरकारले चाहिँ बिरामी हुनुभन्दा अगाडि पनि मसँग चाहिँ उपरै भेट्ने मन गरेको थियो, तर भने अब यस्तो भयो क्या अल्टर अल्टर भयो क्या. ऊ उता हुँदा म यता हुने, म उता गएको बोला ऊ काठमाडौँ जाने, त्यही भएर हाम्रो भेट भएको थिएन. जे होस् जस्तो अवस्थामा भए पनि भेट गर्न पाएँ, मलाई एकदमै खुसी लाग्यो है. अब आजको भिडियो चाहिँ जस्तो भए पनि अब यस्तै भयो. तपाईँहरूलाई पनि मैले आजको अवस्था कस्तो छ भनेर चाहिँ त्यो भिडियो देखाइदिएँ होइन. तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ. यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज सहयोग गरिदिनु होला होइन. अब आजको तपाईँको सहयोगले भोलि फेरि उसले पहिलाको जसरी नै सबैलाई हँसाउने हँसाउन सक्छ नि त. आज खासै कुरा नभए पनि जे होस् अब म फेरि पर्सि एक दुई दिनपछि फेरि म उसलाई भेट्न जान्छु. त्यतिखेर चाहिँ सायद अलिकति अलिक बढी निको पनि भइसकेको हुन्छ होला. त्यतिखेर चाहिँ केही गफहरू गरेर म उसँग भिडियो बनाउँछु. त्यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनु होला. बाई बाई गाइस, लभ यु. I'm not the one who's running away.